सम्पूर्णलाई स्वागत छ आरटी प्रोडक्सनको तर्फबाट र अहिले हामी नारायणघाट बुटोल खण्डको यो दाउने डाँडामा रहेको दाउने मन्दिरतर्फ लागिरहेका छौँ गाइज र हजुरहरूले फलो गर्नुहोला भन्न चाहन्छौँ हामी है त हस् ओके हामी अहिले यो दाउने बजार आइपुग्यौँ र नारायणघाटबाट हामी यहाँ दाउनेसम्म आइपुग्दाखेरि र थुम्सीको जाम र यो धुम्कीबासदेखि यो माथि दाउने बजारसम्मको डाँडाको जामले गर्दाखेरि हामीलाई नारायणघाटबाट यहाँ दाउनेसम्म आउनको लागि चाहिँ 2.5 घन्टा लाग्यो र अब हामी यो यहाँको यो दाउने बजारबाट अब हामी माथितिर मन्दिरतिर चाहिँ लाग्दैछौँ दाउने देवी मन्दिर त्योतर्फ र यहाँनिर हामीले बाटोमा सानो गेट पनि देखिसक्यौँ र यो रह्यो दाउने देवी मन्दिर जाने गेट पर्यो र यहाँबाट चाहिँ बाटो खुड्किलाहरू चाहिँ देखिएको छ हेलो बाबु के छ मन्दिर मन्दिर अब कति टाढा छ धेरै टाढा छैन होला है मन्दिरको नाम के हो भन्न त दाउने देवी हो ल ठिक छ है त ओके थ्याङ्क यू सो मच यस पसलहरू पनि कमै रहेछ पूजा सामग्रीहरू किनेर मन्दिरमा लानको लागि सजिलो रहेछ यहाँनिर देवीतिर हामीले के यो पिकनिक स्पट नै हो पक्कै पनि देखेका छौँ हामी एकछिनको माथिको उकालो चढाएपछि यहाँ बाटोमा हामीले दुईवटा बाटो देख्नेछौँ र एउटा देब्रीतिरको र एउटा दायाँतिरको र दायाँतिरको बाटो चाहिँ गुम्बातर्फ चाहिँ जाने बाटो हो र त्यतै बाटो पनि मन्दिरतर्फ जान सकिन्छ र देब्रीतिरबाट चाहिँ सिधै यो गुम्बा नसै गर्न चाहिँ गइन्छ र हामी गुम्बा पनि हाम्रो हामीलाई हेर्ने इच्छा जाग्यो र हामी यो गुम्बाको बाटोतर्फ चाहिँ लाग्दैछौँ है ल हेर्नु यस आनन्द लाग्दो ठाउँ छ र कसैलाई पनि थाहा नभएको हुनसक्छ कतिपयलाई यस्तो रमाइलो ठाउँ छ भनेर यहाँ ठाउँ चाहिँ निकै रमाइलो छ है ल गुम्बाको गेट चाहिँ यस्तो रहेको छ र पङ्खाहरू चाहिँ मजाले पङ्खाले सरी झन्डा चाहिँ मजाले हालिरहेको हामीले देखेका छौँ बाटो चाहिँ रमाइलो रहेछ शीतल रहेछ ठाउँ जङ्गलै जङ्गलको बिचमा भएको कारणले गर्दाखेरि नि यहाँको वातावरण अलिक शीतल रहेको छ यहाँनिर आइसकेपछि यहाँ एउटा प्रतीक्षालय रहेछ कति आनन्द लाग्दो होला गुलो खालको प्रतीक्षालय त्यही तलको बाटोबाट यो झन्डाहरू देखेको बाटोबाटै हामी चाहिँ यहाँ माथि आएका हौँ यहाँनिर चाहिँ गुम्बा चाहिँ देखेको छ गुम्बा चाहिँ बन्द रहेछ र सानो एउटा यहाँनिर के भन्ने एउटा स्तुपा भन्ने पनि हुन्छ है स्तुपा स्तुपा रहेछ ल एउटा सानो अर्को मन्दिर पनि गुम्बा पनि बन्न लागिरहेको अवस्थामा देख्यौँ र यो झन्डै झन्डा यो माथिको झन्डा यो के भन्छ यो ओम मामी त्यही होम धाजे धाजे हुन्छ धाजे ए यो धाजे त्यहाँ यहाँ झुन्ड्याएको रहेछ र कति राम्रो देखेको कि यसले गर्दाखेरि यो मन्दिरलाई शोभा देखिएको छ है ल ल अब हामी यो गुम्बालाई चाहिँ एकैछिन यसो अवलोकन गरेर चाहिँ हामी अब दाउने देवी मन्दिरतर्फ लाग्छौँ निकै यो चाहिँ यहाँ के हो स्कुल होइन बौद्ध के हो र यहाँनिर स्कुलै होला एउटा बौद्ध मार्गीहरूको चाहिँ स्कुल रहेछ यहाँनिर यहाँ रहेछ र यहाँ सानो सानो बाबुहरू नानीहरू पनि देखियो मन्दिर रहेछ स्तुपा रहेछ र यहाँनिर ल यहाँनिर कस्तो मजाको कमलको बोट पनि रहेछ ल हेर त नेचुरल कमल चाहिँ हामीले देखिएको छ है अहिले सानो सानो चाहिँ फुल्छ फुलिरहेको अवस्था छ है हेर्नु है आहा कस्तो मजासँग फुल्ने कि कमल भुटेको छ
एकदमै हो यो फुल पनि पानी चाहिने यसलाई चाहिँ बाबु यो स्कुल हो कुन चाहिँ हो स्कुल खास पढाउने कता माथि हो र पढाउने ठाउँ माथि छ यो चाहिँ होस्टेल बस्ने होस्टेल जस्तै हो होस्टेलै हो बाबुहरू कहाँ हो नि कता घर कता हो तिम्रो ल भन त बारा जिल्ला यहाँ कति भयो आएर बसेको दुई वर्ष भयो ए यहीँ रमाइलो छ रमाइलो लागेछ हो ल ल गुम्बामा छिरेर हामी आहा कति राम्रो खोला देखेको आएर है ल अब यहाँबाट हामी जाँदैछौँ अब मन्दिरतर्फ यो चाहिँ गुम्बातिरबाट जाने बाटो हो र अर्को सिधा बाटो चाहिँ छँदैछ र यो गुम्बातिरबाट गुम्बा घुमेर यो मन्दिरतर्फ जाने बाटोमा छौँ हामी अहिले र यहाँ आउँदाखेरि यो मन्दिर पनि र गुम्बा पनि हजुरहरू घुम्नुभयो भने निकै रमाइलो लाग्नेछ टाइम पास गर्न अझै मजा आउनेछ यो ठाउँमा तल धाउने बजारबाट आउने बाटो चाहिँ अर्को सिधा बाटो मन्दिरसम्मको बाटो चाहिँ यो रहेको छ र हामी चाहिँ अलिक घुमेर चाहिँ आयौँ ल मन्दिर चाहिँ केही अलिकति उकालो हिँडेपछि अलिसम्म बाटो चाहिँ हामीले भेटियो र सानसानो अब मन्दिर नै रहेछ यहाँनिर गायत्री मन्दिर रहेछ हामीले गायत्री मन्दिर पनि देख्यौँ र उतातिर पनि सानो सानो कुटी जस्तो रहेछ घरहरू सर्वेश्वर विश्वनाथ महादेवको मन्दिर रहेछ यहाँ हाम्रो बाबाजी बस्नुभएको छ ल ल हामीले त टाढैबाट ल पक्कै त्यो मन्दिर जाने बाटै हुनुपर्छ रेलिङहरू चाहिँ देख्यौँ है हामी टाढैबाट यो हामीले जुन बाटो देखिरहेका छौँ यो चाहिँ दाउने बजारबाट चाहिँ माथि गाडीको बाटो हो यो मन्दिरसम्म आउने र अब यो क्यामेरालाई यहाँ दाउने देवी मन्दिरको प्रवेशद्वारमा चाहिँ सजाएका छौँ र रेलिङहरू निलो रेलिङ रहेछ निकै राम्रो देखिएको छ यहाँबाट यहाँनिर चाहिँ अब के अरे ग्राउन्डहरू चाहिँ ठुलो रहेछ यहाँनिर खुल्ला रहेछ यहाँनिर एउटा बौद्धको स्तूपा पनि हामीले देख्यौँ झन्डा फरफराइरहेको ल मन्दिरतर्फ चाहिँ हामी लाग्दैछौँ मन्दिर चाहिँ त्यस्तो टाढा चाहिँ छैन जस्तो चाहिँ लागेको छ हामीलाई ठिकै छ होइन र टाढै उकालो रहेछ यहाँनिर चाहिँ एउटा ओहो त्यस मन्दिरहरू चाहिँ जुन मन्दिर पनि प्रायः जस्तो है अलि डाँड डाँडोमै रहेको हुन्छ देब्रीतिरको अब यस्तो सही सिनहरू माटोहरूमा ल्याउ लागेर हरियै भएको छ यहाँनिर गजबको राम्रो देखिएको छ स्तूपा र यहाँनिर तलको सिनहरू निकै रमाइलो रहेछ ठाडै उकालो रहेछ तर बस्दै हिँड्दै गर्दाखेरि केही फरक पर्दैन र केही थकाइको महसुस हुने छैन र आनन्दको रहेछ ठाउँ थोरैमा त 10 मिनट होला 10 मिनट जतिको उकालो फुड्केर हिँडेपछि एउटा प्रतीक्षालय रहेछ र यहाँनिर साइनबोर्डमा चाहिँ के लेखेको छ भने तल जाने बाटो ठाडो ओह्रालो छ होसियारीपूर्वक झर्नु होला हो राम्रो सुझाव दिएको रहेछ यहाँ ल एकछिन बसौँ यार ल हामी प्रतीक्षालयमा बस्दैछौँ है अहिले थके लाग्यो एकैछिन भयो नि ल हामी उकालोतर्फ फेरि हिँड्यौँ है एकछिनको रेस्ट पछि ल बाटो चाहिँ अब र यो यो प्रतीक्षालयबाट माथितिर चाहिँ रेलिङहरू रहेनछ र बाटो चाहिँ ढलाइ गरेर पिचै गरिएको छ रेलिङ नभए पनि के दायाँ बायाँ त्यस्तो भिरालो चाहिँ ठाउँ छैन रहेछ त्यसो भए ढुक्क भएर हिँड्न सकिन्छ हामी सकिन्छ मन्दिर त राम्रै ठाउँमा हो तर यहाँबाट चाहिँ भ्यूहरू खासै यो जङ्गलले
बाक्लो भएको कारणले गर्दाखेरि अलि नदेखिँदो रहेछ है मन्दिरहरू चाहिँ के अरे तलको भ्यूहरू। र दाउने देवीको मन्दिर चाहिँ हामी मन्दिरको नजिकै आइपुग्यौँ। मन्दिरको आँगनमा प्रवेश गर्नुभन्दा अगाडि यहाँ एउटा गणेश भगवान्को चाहिँ यो मूर्ति रहेछ। यहाँ यस्तो रहेको छ ठाउँ, दायाँ बायाँ ल अब तलको दृश्य यस्तो छ। मन्दिरको खुर्चिलामा हामी चाहिँ चढ्दैछौँ। यहाँनिर मन्दिरको गेटमै एउटा चाहिँ जस फुल लगाएको रहेछ यो बेगन बेलीको बोट र शीतल बनाएको छ है यहाँनिर चाहिँ एकै ठाउँ। र यहाँनिर दायाँ बायाँ यहाँ सिंहको मूर्ति रहेको छ होइन। ल अब हामी मन्दिरको प्रवेश मन्दिरको आँगनमा प्रवेश गरिसकेका छौँ। ल मन्दिर चाहिँ यहाँ चाहिँ देखिसकेको छ, देखिसकेका छौँ र तपाईँहरूले पनि देख्नुभएको होला। ल मन्दिर चाहिँ अब ठिक्कको छ, यो साह्रै ठुलो पनि छैन, साह्रै सानो पनि छैन। यहाँ भक्तजनहरू चाहिँ आइरहेको हामीले देखेका छौँ, पूजापाठ चाहिँ गरिरहेको छ। र अब हामी यो मन्दिरको बाहिर बाहिर चाहिँ परिक्रमा गर्छौँ। ल मन्दिरको आँगन चाहिँ ठुलो रहेछ। यहाँ परेवा पनि राखिएको रहेछ, पालिएको रहेछ। सानो चिटिक्क परेको मन्दिर रहेछ यो लौनी देवी मन्दिर। रातो पहेँलो र गुलाबी रङले सजिएको मन्दिर रहेछ यो। हामीले यो छतमा जाँदैछौँ है, छतबाट देखिने दृश्य हल्का रमाइलो छ। सानो यहाँ एउटा के छ यो यज्ञ गर्ने ठाउँ पनि रहेछ, बनाएको रहेछ यहाँनिर। घन्टाको आवाज नै सुनिरहेको छ। ठिक छैन त, आनन्दै छ एकचोटि आएर घुम्नलाई, मन्दिर दर्शन गर्नलाई। ल यो दाउने डाँडा यो मन्दिरभन्दा माथि चाहिँ के गर्यो ग्याङ ग्याङ फाइट परे होला नि। ल यो मन्दिरभन्दा माथि पनि माथि चाहिँ मन्दिरभन्दा माथिल्लो ठाउँमा चाहिँ यो नेपाल टेलिकमको टावर चाहिँ रहेको हामीले थाहा पायौँ। र डाँडामा रहेछ यो टावर सबैभन्दा डाँडा चुचुरोमा। मन्दिर चाहिँ अब यही हो, तपाईँहरूले देख्नुभयो। तपाईँहरू पनि आएर यहाँ अब दाउने देवीको चाहिँ दर्शन गर्न सक्नुहुन्छ। ल मन्दिरभित्र प्रवेश गर्न चाहिँ मनाइ गरिएको कारणले गर्दाखेरि यहाँ बाहिरबाट चाहिँ पूजा गरिरहेको हामीले देखेका छौँ। ल पोले छ त्यसलाई त यहाँनिर सानो बस्ने यो के भन्छ अरे धर्मशाला रहेछ। ल अब हामी यो दाउने देवी एकछिन बसेर पूजापाठ गरेर अब हामी तल अब बजारतिर लाग्दैछौँ। झन् शीतल भएको छ अहिलेको भन्दा त अहिले है।